हामीले हाम्रो खबरदारी भनेको अथवा हामीले हेर्ने भनेको कार्यान्वयनमा हो जब त्यो कार्यान्वयन तहमा गएर त्यो कार्यान्वयन हुन सक्दैन भने जतिसुकै राम्रा राम्रा कार्यक्रमहरू ल्याउनु भए पनि त्यसले चाहिँ मूर्त रूप दिन सकेन त्यसले जनचेतनालाई छोएन भने त्यो कागजभित्र रहन्छ यस्तो कागजहरू त सबै प्रिन्ट भयो नि मलाई यहाँ प्रिन्ट भएका कुराहरूसँग त्यति सरकार छैन राम्रा छन् केही निरन्तरता धेरै छ खालि शब्दहरूको तलमाथि छ केही नयाँ राम्राहरू पनि छ हाम्रो ध्यान भनेको अब कार्यान्वयन हो हामीले कतातिर जानुपर्ने हुन्छ त्यस कारणले सरकारको ल्याग नीति कार्यक्रमको बजेटको एकचोटि विरोधै अथवा समर्थन नै भन्ने भन्दा पनि यसलाई कुन ढङ्गले कार्यान्वयन सरकारले गर्छ त्यसलाई हेर्ने पक्षमा छ सरकारको नीति तथा कार्यक्रम चाहिँ राम्रै छ तर चाहिँ एज इट इज हुबहु चाहिँ छ किनभने यस्ता कार्यक्रम पहिला पनि आएका हुन् कार्यक्रम ल्याउनु चाहिँ ठुलो कुरा होइन त्यसलाई लागू गर्नु ठुलो कुरा रहन्छ जसरी ती कार्यक्रमहरू अहिले भएका छन् ती चाहिँ लागू हुन् हामी चाहिँ लागू गर्नेतिर भयो भने राम्रै रहन्छ तर हुबहु फोटोकपी आउने चलन रह्यो यो चलन चाहिँ अलिकति कम गर्नपर्छ है त्यो भए हुनाले कार्यक्रम विदेशमा रहेका नागरिकलाई नेपालमा मतदान गर्न पाउने भन्ने कुरा पहिला पनि आएको थियो नीति कार्यक्रममा यसपटक पनि आएको छ तर पहिला लागू भएन अब चाहिँ हामीले लागू गर्ने कुरामा अगाडि बढ्नुपर्छ मलाई चाहिँ जस्तो हिमाली क्षेत्रमा चाहिँ सिँचाइको कुरा नै आएको छैन अब हिमाली क्षेत्रको प्रडक्ट चाहिँ संसारभरि सबभन्दा उत्कृष्ट मानिन्छ किनभने हिमाली क्षेत्रको जडीबुटीदेखि लगेर त्यहाँको उत्पादन जस्तो मार्सी धानको कुरा गर्ने हो भने संसारको सबभन्दा बहुमूल्यभित्र पर्छ तर त्यो कुरा अगाडि बढाइएको छैन हस् धन्यवाद अब यो सुन्दा एकदम कर्णप्रिय सुनिन्छ यो चाहिँ भाषिक हिसाबले असाध्यै राम्रो जस्तो सुनिन्छ सदा झैँ अब योभन्दा अगाडि पनि यस्तै सुनिने गर्थ्यो अब कन्टेन्टमा चाहिँ एकदमै धेरै प्रभावकारी कार्यान्वयन हुने चाहिँ तौर तरिका अथवा कसरी कार्यान्वयन हुन्छ त भन्ने कुरा चाहिँ एकदमै प्रष्ट ढङ्गबाट आएको स्थिति अझै पनि छैन त्यसैले संसदमा यसका बारेमा पक्कै पनि अब छलफल हुन्छ अब त्यो सन्दर्भमा चाहिँ यसको नीतिगत कुरा अथवा सैद्धान्तिक कुरामा चाहिँ सहमति गर्न सकिए पनि कार्यान्वयनको पक्ष चाहिँ एकदमै बलियो भएर आएको छैन त्यसकारण संसद र सरकार मिलेर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नुपर्छ संसदले चाहिँ यो नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका निम्ति अहिलेसम्म भएका कानुनमा कहाँ समस्या भएको हो नयाँ कानुनहरू कस्तो बनाउनु पर्ने हो त्यसैले कानुनमा भएका समस्याहरू नहटाएसम्म नयाँ कानुन चाहिँ यो कार्यक्रम कार्यान्वयन गर्न सहज नबनाएसम्म यो नीति तथा कार्यक्रमहरू कार्यान्वयन हुन सक्दैनन् त्यसैले कानुनी पक्षमा भएका समस्याहरू हल गरेर यो नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने दिशातिर अगाडि बढ्नुपर्छ अवश्य पनि कार्यान्वयन सबभन्दा चुनौती हो चुनौती रहँदै आएको छ तर त्यसलाई चुनौतीलाई पार गर्ने गरेर हामी काम गर्छौँ बजेट कसरी आउँछ बजेट त अब देखिहाल्नुहुन्छ पन्ध्र गते आइहाल्छ तर यसमा चाहिँ धेरैले चाहिँ के भन्ने गरेका छन् भने कर्णप्रिय कुराहरू पुरानै कुराहरूलाई परम्पराको निरन्तरता भयो नयाँ कुरो ठ्याक्क मूर्त रूपमा केही पनि आएन भन्ने कुरो के छ भने नयाँ भनेर कुनै आविष्कार गर्नुहुने कुरा होइन मूल कुरो जे आवश्यकता छ त्यसको लागि ती कुराहरू चाहिँ आएका छन् सबभन्दा मैले फेरि पनि भने कार्यान्वयन गर्ने हाम्रो क्षमता बढाउनु पऱ्यो इमान्दार हुनु पऱ्यो रात दिन काम गर्नु पऱ्यो डे वानदेखि काम गर्न थाल्नु पऱ्यो त्यो काममा हामी लाग्छौँ त्यो भयो भने परिणाम आउन थाल्दछ गर्ने कुरा हिँडै हुनु नयाँ नयाँ आविष्कार त्यो भएन तर बोलिएका कुरा भनिएका कुरा त्यो पुरा गर्नु ध्यान जान्छ त्यसको लागि हामी गम्भीर काम गर्छौँ डे वानदेखि काम गर्छौँ धन्यवाद अर्मनज्यू अब सम्माननीय राष्ट्रपतिज्यूले नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम आज प्रस्तुत गर्नुभयो एक घन्टा 40 मिनट उहाँले वाचन गर्नुभयो त यो नीति तथा कार्यक्रम ज्यान भएको जीवन नभएको प्राण नभएको
यसमा कुनै सपना छैन जोश छैन जागर छैन तर आजका तमाम मुलुकले भोगेका समस्याको समाधान गर्ने कुनै त्यस्तो ठोस उपायहरु र प्रस्तावहरु पनि आजको नीति कार्यक्रममा छैन भए भएका सबै कुरा छन् तर केही पनि छैन त्यसकारण यसले आजका जुन चुनौतीहरु नेपाल राष्ट्रले भोगिरहेका छ हामीले भोगिरहेका छौ आर्थिक चुनौतीहरु छन् सामाजिक चुनौती छन् व्यवस्थामाथिका थुप्रै आएका छन् सुशासनको भ्रष्टाचारका यी तमाम पक्षमा एउटा ठोस र प्रभावकारी कार्ययोजना केही पनि छैन अब यसको विस्तृत कुरा हामी पर्सिदेखि हुने छलफलमा पार्टीको तर्फबाट राख्छौ थ्याङ्क यू सर कतिको कतिको विश्वस्त हुनुहुन्छ यसको प्रभावकारी कार्यान्वयन हुनेमा जीवन छैन जीवन छैन प्राण छैन ज्ञान देखिन्छ जीवन छैन मुटु नभएको शरीर भयो आत्मा भएन मुटु नभएको के आत्मा छैन जीवन छैन किन त्यस्तो लाग्यो तपाईलाई सबै तपाईले पढ्दा त्यही सपनाै छैन है होइन नि दर्शकन नेकपा एमाले पाइपछि घुमहरु लिउ यार यो नीति कार्यक्रमले कुनै डिपार्चर दिदैन जस्तो भारतमा आज जुन आर्थिक विकास भएको छ त्यो आर्थिक विकासको श्रेय त्यसबेला आज त दिवंगत भइसक्नु प्रधानमन्त्री नरसिंह राव र त्यसबेलाको अर्थमन्त्री मनमोहन सिंहलाई दिइन्छ यो नीति कार्यक्रमले जे जस्तो यथास्थिति छ त्यसलाई निरन्तरता दिन्छ यो यथास्थितिलाई तोडेर नयाँ दिशातिर मुलुकलाई नयाँ गन्तव्य डेभलपमेन्टको नयाँ ओरिएन्टेसनमा जाने चाहिँ कुनै बाटो देखाएको छैन अहिलेको आर्थिक जुन सङ्कट छ यसलाई यो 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 यथास्थितिमै रुमल लिने खालको नीति कार्यक्रम छ यसले मुलुकलाई जुन आर्थिक खास गरेर औद्योगिकरणमा जोड दिनुपर्ने कृषिको संरक्षणको लागि जोड दिनुपर्ने र राष्ट्रिय पुँजीको विकासको लागि जुन जोड दिनुपर्ने हो त्यसको नितान्त नीति कार्यक्रममा होला यो नीति तथा कार्यक्रमले एड्रेस गर्छ अहिलेको कन्टेम्पोररी इस्यु अब अहिले वर्तमान परिस्थितिमा हाम्रो जुन किसिमको स्रोत र साधन छ त्यसलाई अधिकतम परिचालन गर्ने गरी काम गर्नका लागि सर्वपक्षीय हिसाबले समेटेर नीति कार्यक्रम ले अब आगामी बजेटलाई एउटा सन्देश दिने ढङ्गले आएको छ अब धेरै हदसम्म यसले चाहिँ राम्रो ट्र्याक पक्रिन्छ भन्ने मलाई लाग्छ जस्तो मन्त्रीज्यू जुन लोकप्रिय नारा नीति तथा कार्यक्रममा त आयो तर यसलाई बजेटमा त सम्बोधन गर्न र व्यावहारिक रूपमै कार्यान्वयन गर्न त थुप्रै चुनौती छ भनेर बहस सुरु भइसकेको छ तपाईँ के भन्नुहुन्छ मैले अहिले सुरुमै भनिसकेँ तपाईँको प्रश्नको उत्तर मैले सुरुमै दिइसकेँ अहिले कोभिडको कारण र युक्रेन रसिया वारको कारणले गर्दाखेरि अर्थव्यवस्था संसारभरि जुन स्थिति भएको छ हामी पनि अपवादमा छैनौँ त्यति हुँदाहुँदै पनि सबैतिर समेटेर अगाडि बढ्ने कुरामा यसले एउटा मार्ग प्रशस्त गरेको छ यसलाई सम्भव भएसम्म सही ढङ्गबाट कार्यान्वयन गर्नका लागि मिहिनेत गर्नुपर्छ आशा गर्ने ठाउँ छ सङ्घीय संसदको संयुक्त बैठकमा नेपाल सरकारको नीति तथा कार्यक्रम भर्खरै प्रस्तुत भयो यो अहिलेको प्रारम्भमा हेर्दाखेरि यसमा खास त्यस्तो ठोस कुरा केही पनि आएको छैन अब यसमा हामीले आउने दिनमा आउने दिनको सदनमा यसमा घनीभूत छलफल त हुने नै छ यो नीति तथा कार्यक्रम त्यस्तो फरक आज जुन हामी आर्थिक अवस्थामा छौँ जस्तो सङ्कटहरू नेपालको अर्थतन्त्रमा आएको छ त्यसलाई ठोस रूपमा हेर्ने गरी केही आएको मैले पाएको छैन मलाई लाग्छ समग्रमा अरूहरूले पनि पाएको कुरा त होला यसमा हामी सैद्धान्तिक छलफल यसको कार्यक्रमका छलफल हामी गर्ने नै छौँ तर अहिले चाहिँ नि हिजो विगतमा जस्ता आर्थिक नीतिहरू आउने गर्थे त्योभन्दा यो खासमा केही फरक छैन यसले आजको हाम्रो आर्थिक जटिलतालाई सम्बोधन गरेको छैन सन्तोषजी धेरै धेरै कुरा त मूर्त रूपमा बजेटमा आउला होइन कार्यक्रमहरू सहित आउला तर यसमा पनि अब पर्यटन पूर्वाधार र तपाईँको चाहिँ शिक्षा स्वास्थ्य रोजगारी जस्ता कुराहरू त प्राथमिकता भएर आएका छन् जस्तो प्रविधिका कुराहरू अनि यो त हाम्रो विगत लामो समयदेखि हामीले हरेक वर्ष बजेट बनाइरहँदाखेरि यी सबै कुरा भने
निकै हो तर त्यसको कार्यान्वयनको कुरा त्यसले त्यसले समाज विकासमा पार्ने प्रभावका कुरा त्यसले मान्छेका जीवनमा ल्याउने परिवर्तनका कुरा यो अब ठोसमा आउनु पर्यो अब अमूर्त हुँदैन कुनै पनि कुरा अमूर्त रूपमा आउनु हुँदैन यो अमूर्त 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 भन्दा भन्दै हामी यहाँसम्म आइसक्यौँ अहिले त विशेष गरी आउनुपर्ने कस्तो विभिन्न कारणले अहिले त हामी एउटा आर्थिक सङ्कटमा छौँ राजनीतिक रूपमा हामी एउटा सङ्क्रमणमा छौँ त्यसलाई चाहिँ नि यो सरकारले अहिलेको भनौँ न यसले खास पार ल्याउने हिसाबमा त्यस्तो केही आएको छैन अर्को बैठक सुरु सिफ्टमा काम गर्ने भनिएको छ एउटा अर्को अर्को विद्युतमा चाहिँ नि तपाईँको अनुदानको कुरो छ 50 युनिटसम्म छोटोमा यो बजेट हिजो विगतका हाम्रा बजेटभन्दा खास विशेष केही पनि छैन त्यही यताको उता तलको माथि दायाँ बायाँ यस्तै यस्तै हो तर अब कतिपय कुराहरू मलाई लाग्छ उहाँले केही कुराहरू जस्तो स्वास्थ्यका कुराहरू स्वास्थ्य बिमाको कुरा गरिन्छ स्वास्थ्य बिमाको हाम्रो अहिलेसम्म त्यसको भरपाई भएको छैन यी यावत कुराहरू समस्याग्रस्त छन् फेरि पनि यो भर्खरै हातमा आएको छ यसको नीति गृहमा गएर हेरौँ अनि छलफल बहस गरौँ यो यस्तो हो नीति तथा कार्यक्रम मात्र हेर्ने हो भने हरेक वर्ष यस्तो लाग्छ कि उहो देश त अब बन्ने नै रहेछ यो एक वर्षमै देश एकदम रूपान्तरण हामीले हेर्न चाहेको विकास चाहिँ एक वर्षमै स्थापित हुने रहेछ आउने रहेछ जस्तो लाग्छ एकदम आश लाग्दो छ अब हेरौँ यसभित्रका यो एकदम ब्रड छ तर भेग छ कि स्पेसिफिक छैन के हुन्छ नि त साँच्चै नै ती नीति तथा कार्यक्रमभित्र पर्नुपर्ने स्पेसिफिक एजेन्डाहरू स्पेसिफिक योजना स्पेसिफिक कार्यक्रमहरू पर्छन् कि पर्दैनन् र ती नीति तथा कार्यक्रमले वर्षको आर्थिक वर्षको अन्त्य अन्त्यसम्म पुग्दै गर्दा थाती नै रहन्छन् कि कार्यान्वयन पक्का हुन्छन् भन्ने कुरा हेर्न बाँकी नै छ अझै पनि यो कर्मकाण्डी नै हो कि जस्तो देखिन्छ अब हेरौँ विगतको 5 वर्षका नीति कार्यक्रमहरूलाई निहालेर कम्पेयर गरेर हेरौँ के कति पुरा भएका छन् के कति थाती रहेका छन् के कति चाहिँ आज त्यही कन्टिन्यू त्यही साभार गरेर कपी गरेर मात्र ल्याइएको यसको साभार भनेको आशा छ यो होइन यस्तो नीति कार्यक्रम हेर्दाखेरि भने नि देश चाहिँ यो मुहार फेरिन्छ जस्तो लाग्छ तर अन्त्यतिर आर्थिक वर्षको अन्त्य अन्त्य पुग्दै गर्दाखेरि आधाभन्दा बढी बजेट युजै भए हुँदैन आधाभन्दा कार्यक्रम बढी कार्यक्रमहरूमा को कार्यान्वयन पक्षमा गएकै हुँदैन अब हेरौँ आशा गरौँ यसपटक चाहिँ हुन्छ कि भनेर किनभने हामी जस्तो प्रतिपक्ष रचनात्मक प्रतिपक्षहरू पनि छौँ संसदमै हामी खबरदार गरिरहनेछौँ यस्तो छ अब यो अहिले अर्थतन्त्र एकदम खस्खदो अवस्थामा छ होइन देशभित्रै स्वदेशी उत्पादन बढाउने उद्योगहरूलाई सञ्चालनमा ल्याउने जस्ता नीतिहरू आएका छन् समेटिएका छन् हेर्दै जाउँ यसलाई निरन्तर खबरदारी आवश्यक छ अब यसलाई अझै स्पेसिफिक रूपमा मिहिन ढङ्गले के आउँछ त्यो हेर्न नै बाँकी छ यसमा थुप्रै गुनासोहरू छन् होइन कृषि कृषकका विषयहरू केही हदसम्म समेट्न खोजिएको छ प्रयास गरिएको छ अझै यसलाई त हामी छलफलमा जाँदैछौँ हेरौँ यो सुझावहरू हामी दिन्छौँ यसलाई कतिको सुझावहरू चाहिँ ग्रहण गरिन्छ हेर्न बाँकी नै छ गरेको यो नीति तथा कार्यक्रम कस्तो रहेछ होइन शाब्दिक उसमा त राम्रो हुन्छ कार्यान्वयन पक्ष कस्तो हुन्छ भनेर प्रतीक्षा गरौँ न हामीहरू अहिले त सबै कुरा राम्रो हुन्छ सुन्नुमा राम्रो छ होइन तर अब यसको कार्यान्वयन पक्षको सफलताको लागि चाहिँ हामी आशावादी भएर बस्छौँ सरकारले कसरी काम गर्छ विगतका र यसमा केही फरक छ होइन यो त तपाईँको जहिले पनि फरक हुँदैन अलिकति इस्युजहरू फरक हुन्छ समय र परिस्थितिको मागहरूले गरे हुन्छ नि त्यो त्यो त्यसको कसरी व्यवस्थापन त्यहाँ गर्ने भन्ने चाहिने सोचमा अलिकति फरक हुन्छ होइन भने त यो त परम्परादेखि चल्दै आएको त्यही ढङ्ग हो चलिरहन्छ यसको कार्यान्वयनले अब कार्यान्वयन यसको चाहिँ कार्यान्वयनमा निर्भर गर्छ यसलाई कार्यान्वयन गर्न सकिने अवस्था चाहिँ कति हो त्यो पनि छैन सरकारले मात्र गर्ने व्यवस्थापिकाले मात्र गर्ने भन्यो भने त अर्कै कुरा यसमा पार्टीहरू लाग्नु पऱ्यो सर्वसाधारण जनता लाग्नु पऱ्यो
होइन सबैको चाहिँ एकैचोटि सहयोग भयो भने सबै सम्भव हुन्छ त्यसपछि त अनि विदेशीहरूले पताउन थालिहाल्छ बाह्य सहयोग आइहाल्छ त्यो त सबै राष्ट्रिय एकतामा भर पर्ने कुरा हो नि हाम्रो विश्वास हामी कसरी स्थापित गर्छौँ त्यसैमा भर पर्छ मुख्यमा गेटा युनिभर्सिटी खोल्ने भन्नु पर्यो विद्यालय शिक्षा निःशुल्क र अनिवार्य विश्वविद्यालय शिक्षा निःशुल्क हुन्छ जहाँ जहाँ विश्वविद्यालय चाहिन्छ जहाँ जहाँ माघी चाहिन्छ खोल्ने हो त्यो त सरकारले गरिहाल्छ नि नीति कार्यक्रममा यो यति यो घन्टे कठा जस्तो छ जस्तो अब उपचारको लागि स्वास्थ्य केन्द्रमा एमडिजिपी राख्ने कि कम्पाउन्डर राख्ने कि त्यो त भोलिको कुरा हो स्वास्थ्य उपचार निःशुल्क हुन्छ नीति भनेको यो अब दन्त कथा हो यो 2 घन्टा लामो आवश्यकै होइन त्यस्तै अब यो परराष्ट्रमा असंलग्नता र पञ्चशीलको सिद्धान्त अनुसार हाम्रो परराष्ट्र नीति अगाडि बढ्छ भनेपछि त्यो नीति हो अब यसमा के लेखा छ युक्रेनले रुसले युक्रेनमा आक्रमण गरेर अब त्यो चाहिने हो भारत र चिनले युक्रेनमा युक्रेनको विषय तटस्थ बस्यो उसले इन्धन 40% सस्तोमा पायो त्यही भारतले रुसबाट इन्धन 40% सस्तोमा लिएर उसले के गरिदियो नेपाललाई मलाई त सस्तोमा दिएको होइन भनेर त्यसैमा नाफा जोडेर फेरि हामीलाई बेच्यो नेपालले आफ्नो कूटनीति यो युक्रेनको बारे जुन युएनमा मत दिएको हो त्यो फिर्ता लिनुपर्ने हो त्यो यसमा आएको छैन र साथसाथै अब अर्को एउटा यसमा यो के विकासको विषय अब विकासमा चाहिँ सन्तुलित विकास गर्ने देशको भन्ने पुग्यो अब खास यो लोकमार्गमा 110 सहर बनाउने भनेको छ 10 पुग्दैन हरेक निर्वाचन क्षेत्रलाई सहर बनाउने प्रधानमन्त्री मन्त्री सांसद र उच्च अधिकारीहरू आफ्नो निर्वाचन क्षेत्रमा बस्ने अनि देशको सन्तुलित विकास हुन्छ यसरी यो नीति अगाडि बढ्नुपर्नेमा यो ठोस रूपमा आएको छैन अमूर्त छ यो चाहिँ लामो छ यो काम लाग्ने चाहिँ होइन भन्ने हामीले बुझ्नुपर्छ धन्यवाद